मिडियाको कारणले गर्दाखेरि चाहिँ कोर्टलाई चाहिँ डिसिजन मेकिङ गर्नलाई चाहिँ एकदम प्रेसराइज भएको थियो. त्यो कारणले गर्दाखेरि चाहिँ इभन अन बेसिक ग्राउन्ड्स, अन ह्युमेनिटेरियन ग्राउन्ड्स, अन लिगल ग्राउन्ड्स सबै कुरा हामीले अदालतबाट मात्र एक्नोलेज भइसकेपछि बाहिर मिडियामा आएर रिलिज गरेपछि कन्फर्मेसन सबै कुरा गरेर चाहिँ सो इट्स बिन फाइनली लङ अवेटेड टाइम. We are elated. The entire team, we thank Hamro Missing Hununcha as a Lokbhakta Rana sir, Hamro senior advocate. Hamro Ramanda Sharma Hununcha, Shakuntala Thapa Hununcha, myself Nihita Biswas. Hami char jana le chai 7-8 years dekhi chhau usko pro bono cases chai finally yo conclusion ma chai lyaera. यो प्रोसेस चाहिँ यो प्रोसेस मात्र फाइनल प्रोसेस 5 इयर्स ब्याक नै हुनुपर्ने थियो, तर एडमिनिस्ट्रेटिभ डिले र एक्जिक्युटिभ डिसअर्डरको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति प्रक्रियामा लामो पुरा गयो. अनि इट्स नट ओन्ली अबाउट सोब्रास, दिस केस हेज बिन रिलेटेड विथ एन्टायर प्रिजनर बोर्ड्स हु वर सपोज टु गेट रेमिसन. कति कतिजनाले मिनाहा पाउनु पर्थ्यो, तर यहाँ राजनैतिक एउटा यो नस्ल मात्र पसेको र सिफारिसको प्रक्रिया चाहिँ राजनैतिक गुटबन्दीहरूले मात्रै आफ्नो आफ्नो मान्छेहरू निकाल्न खोजेको, त्यसमाथि अहिले कारागार ऐनमाथि पनि टेकेर यो अध्यादेशहरू ल्याएर आफ्नो पोलिटिकल ब्याकग्राउन्डको मान्छेहरू मात्र पुगाउन खोजेको कारणले गर्दा त्यसमा चालचौरा मात्र नभइकन स्पेसली विदेशीलाई र अरू रहेको कैदीबन्दीहरूको हकमा पनि यो डिसिजन चाहिँ इट इज भेरी इम्पोर्टेन्ट. त्यो भएर योपालि सुप्रिम कोर्टले पनि राम्रो साहस देखाएको छ, बिकज जतिपल्ट पनि सुप्रिम कोर्टलाई च्यालेन्ज गर्दाखेरि सुप्रिम कोर्टको एउटा डिसिजनमा नमान्ने सरकारले, गभर्मेन्टले, स्थानीय निकायले अथवा एडमिनिस्ट्रेटिभ हाम्रो ब्युरोक्रासी यस्तो हुँदै गएको कारणले गर्दा डिले प्रोसेसहरू अरू मुद्दामा पनि धेरै आइरहेको थियो, योमा पनि आइरहेको थियो. सो वी हेभ बिन एबल टु कन्कर द्याट. अहिले सबै ग्राउन्डमा इभन इन्क्लुडिङ एक्स्ट्राडिसनको क्वेसन्सहरू, ऊ फ्रिम्यान भएकै बेलामा समातेको कारणले गर्दा एक्स्ट्राडिसन्सको कुराहरू, एजको कारणले गर्दा उसको हेल्थ इस्युहरू, र उसलाई चाहिँ सोलिटरी कन्फाइनमेन्ट चाहिँ इलिगली नै 19 इयर्स प्लस, होइन, अदालतको आदेश विरुद्ध नै 19 इयर्स चाहिँ कन्फिस्केट गरेर उसको फ्रिडम चाहिँ त्यहाँ थुनेर राखेको अवस्थामा पनि सर्वोच्च अदालतले त्यसमाथि टेकेर नै डिसिजन गरेको छ, होइन. उसलाई सोल्चर कन्फाइनमेन्टमा राखेको कारणले गर्दाखेरि मण्डेला रुल्सको अगेन्स्ट भएको भएर उसलाई मुटुको रोग लागेर उसको चाहिँ असामायिक निधन हुने भएको कारणले गर्दाखेरि मेजर ह्युमेनिटेरियन ग्राउन्डमा र लिगल सिनारियोमा चाहिँ सबै कुरा डिसाइड गरेर चाहिँ सर्वोच्च अदालतले फैसला गरेको छ. अब त्यो डिसिजनलाई क्वेसन गर्ने ठाउँ छैन. हिजो एक दिन एडमिनिस्ट्रेटरले अलिकति डिले गर्न खोज्यो, होइन, उनीहरू अपडेटेड भएको हुँदैन कति कुरामा. तर सर्वोच्च अदालतले सबै इन्टायरली सुरुदेखिको र अहिले अन्तिमसम्म छोडेर जानु जेलसम्मको सबै सिनारी हेरेर ब्याक टु फ्रान्स नै भनेको छ. डिपोर्टेसनको पनि कुरा भएको छैन, ब्याक टु फ्रान्स नै गरेको छ, एक्स्ट्राडिसनको पनि कुरा छैन, बाँकी लिगल इस्यु सबै ओभर भइसक्यो. सो इट हेज बिन अ लङ जर्नी, 19 इयर्स प्लस. कङ्ग्रेचुलेसन्स टु द एन्टायर टिम, अनि थ्याङ्क यू फर द मिडिया फर सिइङ. हामी साइलेन्ट रहँदाखेरि पनि हजुरले चुपचाप लगाएर फलो गरिदिनु भएर, हामीलाई इन्टरफेरेन्स नगरेकन हाम्रो काम गर्न दिनुभएकोमा अल दिस इयर्स, त्यसको लागि पनि वी आर ग्रेटफुल टु यु. तर द मेन फोकस फर टुडे इज अब पनि कुनै पनि एडमिनिस्ट्रेटिभ डिले नभइकन यी हेज टु बी सेन्ड टु ब्याक टु फ्रान्स विदिन 15 डेज. सिक्योरिटी रिजन्सको कारणले गर्दा चाहिँ वी आर ट्राइङ टु सेन्ड हिम ब्याक बाई द इभिनिङ. आजको फ्लाइट टिकट लिएर हामीले चाहिँ पठाउन खोजिरहेको छ. जुन यो आदेश भयो सर्वोच्च अदालत, यो चाहिँ एकदम सराहनीय छ, र यो आदेशबाट मानव अधिकारको सम्मान भएको छ, र जुन आधारमा भएको छ त्यो चाहिँ आदेशमै प्रष्ट रूपमा लेखिएको छ, होइन, त्यो हिसाबले जुन आदेश भयो यो चाहिँ नि एकदम मानव अधिकारको रक्षा भएको छ. ढिलो भए पनि न्याय परेको छ चालसुबाट.